नमस्ते कार्यक्रम जनतासँग जनप्रतिनिधि दोस्रो आवधिक निर्वाचनबाट निर्वाचित हुनुभएका तापजुङका अठाई त्रिवेणी गाउँपालिकाका जनप्रतिनिधिहरूका पाँच वर्ष योजना कस्ता रहेका छन् निर्वाचन अघि घोषणापत्र लिएर जनतामा जानुभएका उहाँहरूले निर्वाचित भएपछिको अब आफ्नो उत्तरदायित्व कति वहन गर्नुहुन्छ र जिम्मेवारी कति पुरा गर्नुहुन्छ जनतालाई वास्तवमै स्थानीय सरकारको प्रत्याभूति दिलाउन सक्नुहुन्छ कि सक्नुहुन्न चुनौती कति रहेका छन् समाधानका उपायहरू के रहेका छन् आज हामी तापजुङको आठाई त्रिवेणी गाउँपालिका वार्ड नम्बर एक निगुरा रहेका छौँ यो कार्यक्रम तापजुङका दुईवटा सामुदायिक रेडियोहरू रेडियो तमर एक सय दुई मेगार्ज र रेडियो तापजुङ चौरानब्बे मेगाहर्जबाट प्रत्येक दिन बेलुका साढे छ बजेदेखि प्रसारण हुनेछ भने पुनः प्रसारण पनि हुनेछ बिहान सात बजेदेखि अनि नागरिकहरूका वास्तविक मागहरू के रहेका छन् आज हामी आठै त्रिवेणी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष वडाध्यक्ष र वडा सदस्यहरूलाई लिएर यो कार्यक्रममा उपस्थित भएका छौँ नेपाल पत्रकार महासङ्घ ताप्जुङ शाखाद्वारा आयोजना गरिएको यो कार्यक्रममा पत्रकार महासङ्घका मेरा साथीहरू माला पालुङ्गा सुभाष आचार्य वसन्त पालुङ्गा देवराज गुरुङ र म आनन्द गौतम उपस्थित रहेका छौँ यो कार्यक्रममा यहाँका स्थानीय सरकारका प्रमुख दिपेन पोमो दिपेन्द्र पोमो दिपेन उपाध्यक्ष शान्ता आङबुहाङ वडाध्यक्ष रामप्रसाद पाठक वडा सदस्यहरू सान्ता गुरुङ शोभा घिमिरे बिक कुमार शेर्पा र मल्लराज पोमो हुनुहुन्छ अब लागौँ उहाँहरूसँगकै कुराकानीतर्फ अध्यू भर्खरै निर्वाचन सम्पन्न भयो निर्वाचित हुनुभयो धेरैले त बिर्सिसक्नु भएको छैन होला तपाईँले जनतालाई के भन्नुभएको छ भनेर वास्तवमा यो वडाका जनताहरूलाई यो वडाका नागरिकहरूलाई के दिन्छु भन्नुभएको छ अब कुर्सीमा बसिसकेपछि कति दिन सक्नुहुने रहेछ कति दिन नसक्नुहुने रहेछ कस्तो प्रत्याभूति भइराखेको छ अहिलेसम्म धन्यवाद आनन्द सर्वप्रथम पत्रकार महासङ्घ पाप्लेजुङ शाखालाई म आठ त्रिवेणी गाउँपालिकाको अध्यक्षको तर्फबाट र सम्पूर्ण हामी निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु जनतासँग जनप्रतिनिधि कार्यक्रम यहाँहरूले लिएर हामी भर्खरै मात्र जनप्रतिनिधि भएर पदभार ग्रहण गरिसके पश्चात यहाँहरू हाम्रो यो विशेष गरेर मेरो आफ्नो वडा र मैले आफूले अध्ययन गरेको यो विद्यालय हामी यो प्राङ्गणमा अहिले हामी यो कार्यक्रम गर्न पाइरहेका छौँ गरिरहेका छौँ यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु चाहन्छु सर्वप्रथम र हामीले हिजो चुनावी घोषणापत्रमा जनताको घर दैलोमा जाँदा हामीले प्रतिबद्धता गरेका कुराहरू हामी पहिलो कुरा मैले पदभार ग्रहण गरिरहेको पहिलो दिन नै मैले हामी यो आठै त्रिवेणी गाउँपालिकामा नि शुल्क बिजुली बत्ती बाल्छौँ हामी चाहिँ बिजुली बत्ती चाहि चाहिँ नि शुल्क गर्छौँ त्यो चाहिँ सरकारी कार्यालयहरू सङ्घ संस्थाहरू उद्योग धन्दाहरू बाहेक जो प्रत्येक यहाँको चाहिँ तपाईँको घरधुरीमा बालिन्छ त्यो बत्ती चाहिँ हामी निशुल्क गर्छौँ भनेर हामीले पहिलो निर्णय मैले गरेको थिएँ पदभार ग्रहण गरेको दिन हामीले त्यहाँबाट सुरु गरेका छौँ हामी कार्यपालिकाको बैठक एक्काइस गते हामी बस्दैछौँ हामी एक्काइस गते एक्काइस गते त्यो कार्यपालिकाको बैठकमा हामी त्यो पहिलो निर्णय गरेको निर्णयलाई हामीले त्यसलाई अनुमोदन गरेर हामी अगाडि लिएर जान्छौँ र हामीले जति पनि घोषणापत्रमा ल्याएका कुराहरू छन् ती घोषणापत्रमा ल्याएका कुराहरूलाई हामी अधिकतम सकेसम्म हामी पुरा गर्ने गरी नै हामीले घोषणा पत्र बनाएर ल्याएका हौँ हामीले हामीले चाहिँ तपाईँको पत्र ल्याइराख्दा मसिनो गरेर अध्ययन गरेर त्यो गरे चाहिँ तपाईँको कपाल ढङ्गले होइन कि हामी पुरा गर्न सक्छौँ भन्ने उद्देश्यले आठै त्रिमुई गाउँपालिकाको बजेट यति हो यतिले यति काम गर्न सकिन्छ भन्ने एक खालको चाहिँ हामीले रूपरेखा बनाएर ल्याएका हौँ त्यसैले तपाईँकै वडा भएको हुनाले यो वडाले अलि बढी सुविधा अलि बढी प्राथमिकता चाहिँ स्वाभाविकले पाउँछ होला होइन त्यस्तो त हुँदैन अवश्य पनि अन्त सर अब त्यो प्रश्न गर्नु पनि स्वाभाविकै हो किनभने अब हाम्रो देशमा चाहिँ तपाईँको देशका प्रधानमन्त्री होइन तपाईँको अरू मन्त्रीहरूदेखि लिएर नेताहरू अहिलेसम्म हामीले त्यो अभ्यास गरेको सबै हेर्दाखेरि त्यो देखिन्छ अलिअलि तर त्यस्तो त्यो दृष्टिकोणले मैले चाहिँ हेरेको छुइनँ समग्र आठ त्रिवेणी गाउँपालिकाभरि पाँचैवटा वडालाई हेर्ने दृष्टिकोण मेरो समान्य रहन्छ अब सबैजना छजना पदाधिकारीहरू यो वडाका वडा अध्यक्ष वडा सदस्य समेत र तपाईँ अध्यक्ष र उपाध्यक्ष यो लाइनमा बसिराख्दाखेरि एउटै पार्टीबाट निर्वाचित भएका व्यक्तिहरू हुनुहुन्छ यो घोषणापत्रमा तपाईँकै पार्टीको तपाईँहरूकै अवधारणा मात्रै कार्यान्वयन हुन्छ कि अरूको पनि केही कतै सम्बोधन हुन्छ धन्यवाद सर हामी छजना होइन हामी सातजना छौँ हामी सातजना एउटै पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरू छौँ र हामीले हाम्रो हिजो हामीले चुनावी मैदानमा जाँदा प्रतिबद्धता गरेका कुराहरू घोषणा गरेका कुराहरू हामी अधिकतम लागू गर्ने प्रयास गर्छौँ किनभने ती योजनाहरू जहाँ कि हाम्रो एउटा नि व्यक्तिको स्वार्थमा एउटा नेताको स्वार्थमा मात्र नभएर करिबन यहाँको बाह्र हजार जनसङ्ख्याको चाहिँ करिबन चाहिँ सकारात्मक सोचको लागि यहाँको विकासको लागि हामीले ला, त्यो योजनाहरू ल्याएका छौँ र त्योभन्दा राम्रो राम्रो योजनाहरू मैले अस्ति पनि तपाईँको एफएम मार्फत भनेको छु यहाँका तपाईँको बुद्धिजीवी यहाँका चाहिँ शैक्षिक वर्गहरू यहाँका चाहिँ तपाईँको अगुवा होइन हामीलाई चाहिँ उहाँहरूले खबरदारी गरिरहनुहुन्छ अवश्य पनि हामी त्यो अपेक्षा गर्छौँ र हाम्रो चाहना के छ भने समृद्ध आठै त्रिवेणी गाउँपालिका बनाउने हामी रूपरेखा हाम्रो यो पालामा कोर्छौँ र समृद्ध आठै त्रिवेणी गाउँपालिका बनाउनको लागि हामी सक्दो लाग्छौँ र हामी हिजो चुनावी मैदानमा जाँदाखेरि एक एक ढङ्गले हामी एउटा पार्टीको एउटा चाहिँ तपाईँको उम्मेदवार बनेर गएका थियौँ भने अहिले चुनाव सकिसके पछाडि हामी साझा व्यक्ति भएका छौँ हामी यो आठै त्रिवेणी गाउँपालिकाको एउटा हाम्रो यो स्थानीय सरकार भएको हुनाले गर्दा आठै त्रिवेणी गाउँपालिकाको बाह्र हजार जनसङ्ख्याको चाहिँ म चाहिँ यहाँको सरकारको प्रमुख भएको छु त्यो हिसाबले गर्दा हामीले सबैलाई हेर्ने दृष्टिकोण समान रहन्छ र हामीले हाम्रो पार्टीको मात्र नभएर सम्पूर्ण यहाँको चाहिँ यहाँको अग्रज वर्गहरूको शैक्षिक वर्गहरूको सबैको चाहिँ सल्लाह सुझावलाई लिएर नै अगाडि बढ्छौँ हुन्छ उपाध्यक्षज्यू यहाँहरूलाई जानकारी पनि गरौँ सबैलाई थाहा चा, नै छ था। छ त उहाँ चाहिँ यस अगाडिसम्म पत्रकारिता क्षेत्रमै रहनु भएको थियो पत्रकार, पत्रकार महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो त्यहाँबाट राजीनामा दिएर रा निर्वाचन प्रक्रियामा स्थानीय सरकारको भूमिकामा आउँछु भनेर यतातिर प्रवेश गर्नुभयो जिताइ पनि दिनुभयो एउटा राम्रो कामको सुरुवात पनि गर्नुभयो एकजना महिला जो थुनिएर रहनु रा भएको थियो उहाँलाई उद्धार गरेर उपचारका लागि पनि पठाउनु भयो उहाँको सक्रियतामा स्थानीय सरकारले पठायो भन्ने सन्देश पनि हामीले पायौँ तपाईँको पालामा अध्यक्षज्यूले भन्ने अनुसारका थप गतिविधिहरू के हुन्छन् अनि एउटै दलको भए पनि कतिपय कुरामा विचार मिल्दैन आफ्नो धारणा हुन्छ उहाँलाई सघाउने काम अनि समन्वय गरेर काम गर्ने भूमिका कस्तो हुन्छ तपाईँको पालामा धन्यवाद छ आनन्दजी खुसी पनि लागिरहेछ अहिले सधैँ म चाहिँ प्रश्न गर्थेँ उहाँहरूले अहिले यो फर्ममा उहाँसँग प्रश्न गरेर मैले उत्तर दिन पाइरहेको छु र यसमा चाहिँ अब विशेष गरेर हामी अध्यक्ष उपाध्यक्ष लगायत सदस्यहरू छौँ र एउटा टिममै छौँ हामी र कहिले कहिले त्यस्ता बेमेलहरू आउनसक्छ दण्ड सक्छ तर लाग्छ हामी हरेक कुरामा कोर्डिनेसनमै छौँ उहाँहरूले पनि गर्नुहुन्छ म पनि गर्छौँ र हाम्रो वडा अध्यक्ष लगायत सदस्यहरूले सबैबाट हामी चाहिँ एउटा रुलमै हामी आफ्नै नियममै चलिरहेका छौँ उहाँहरू हामीसँग कहिले दन्द हुनु स्वाभाविक हो तर त्यसमा चाहिँ के हुन्छ भने एक खालको हामीले चाहिँ समाधान हुने गरी हामी चाहिँ कुनै मिटिङहरू बैठकहरू बसिरहेको छ र उहाँहरू उहाँले पनि हामीलाई सहयोग गर्नुहुन्छ र हामीले पनि सक्दो उहाँहरूलाई हाम्रो चाहिँ अध्यक्ष लगायत टिमले नै हामी सबैले सहयोग गर्नेछ र उहाँहरूको निर्देशन लगायत हाम्रो राम्रो कामको लागि चाहिँ हामी एकताबद्ध नै अगाडि बढ्नेछौँ निर्वाचित भइसक्दा ठ्याक्कै के के काम चाहिँ गर्नुपर्छ होला जस्तो तस्बिरमा आइराखेको छ पिक्चर कस्तो आइराखेको छ अब निर्वाचनपछि चाहिँ अब हामी अलिक नयाँ नयाँ नया पनि छौँ होइन सिके सिक्ने हामी तयार सिकि पनि राखेका छौँ तर धेरै अगाडिको भोगाइहरू अगाडि हामी धेरै कुराहरू गर्थ्यौँ हामी धेरै मागहरू गर्थ्यौँ त्यो मार्क सँगसँगै अहिले मा। चाहिँ हामी दिने ठाउँमा भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले चाहिँ यहाँ अब महिला लगायत विकासको कुराहरू भयो त्यो लगायत सबै कुराहरू चाहिँ हामीले गर्न आवश्यकता देखेका छौँ र गर्छौँ पनि वडा अध्यक्षज्यू अघि अध्यक्षज्यूले भन्नुभयो उहाँ यही वडाको हुनुहुन्छ म चाहिँ यही वडाको हुँ यही विद्यालय पनि पढेको हुँ भनेर यो वडाका खास आवश्यकताहरू चाहिँ के हुन् यहाँका आवश्यकताहरू सम्बोधन गर्नुपर्ने विषयहरू चाहिँ के रहेका छन् धन्यवाद आनन्द सर हाम्रो पालिकाको नवनिर्वाचित अध्यक्षज्यूले यही वडाको हुँ म यही विद्यालयमा पढिरहेको भनि पढेको भनिरहँदाखेरि उहाँभन्दा अगाडि यो विद्यालयमा पढ्ने विद्यार्थी म हुँ यो परम सिंह मैले लगभग लगभग छ्यालिस अडचालिस सालमा म छ सात कक्षामा यहाँ पढ्दै थिएँ त्यति बेला पढ्दाखेरि पनि यो शैक्षिक हिसाब किताबले हाम्रो आठै त्रिवेणी गाउँपालिकाभित्रमा भन्नै पर्दा हाङपाङमा एउटा माभी र फुलबारीमा एउटा माभी लगायत वाकुमा मात्रै एउटा माभी थियो निगुरादिनमा माध्यमिक विद्यालय थिएन त्यो अवस्थामा पनि हामीले हाम्रो निगुरादिनबाट लगभग लग एक डेढ घन्टाको दुरीमा गएर विद्यालयमा पढ्नुपर्ने हाम्रो बाध्यता थियो र त्यसलाई त्यो समस्यालाई मध्यनजर गर्दै गएछ बिचमा हाम्रा यहाँका शिक्षाप्रेमी व्यक्तिहरूको पहलले गर्दाखेरि हामीले प्रस्तावित माभीको रूपमा यसलाई उभिएर अहिले हामी परमसिंह माभीको रूपमा लाई सम्बोधन गर्न पाएका छौँ यो एउटा हाम्रो खुसीको विषय छ त्यसमा पनि वडाका हाम्रा समस्याहरू पर्दाखेरि हाम्रो अठार त्रिवेणीको वार्ड नम्बर एक निगुरादिन भनेको ताप्ले जिल्लाको सुदूरपश्चिमको सुदूरपश्चिमको दुर्गम वडा नै हो यहाँ विकासका पूर्वाधारहरू पुगेका छैनन् यहाँ जिल्लाले हेर्ने र जनप्रतिनिधिहरू यहाँबाट निर्वाचित जनप्रतिनिधिहरू अथवा सांसदहरू मन्त्रीहरूले यसलाई हेर्ने नजर अलिक कम पुगेको मैले महसुस गरेको छु यहाँ सबैभन्दा ठुलो समस्याको रूपमा रहेको भनेको रहेको भनेको हामीमा जनचेतनाको अभाव छ अझै पनि हामी यो ठाउँमा तपाईँ हामी गाउँघरमा भोट माग्न हिँडिरहँदाखेरि पनि यो त्यहाँका मानिसहरूको जनचेतना यति गिरेको छ उहाँहरूले अझै पनि बुझ्न सक्नुहुन्न यो कस्तो मान्छे हो उहाँहरू अझै पनि किन किनभने पार्टीको पछाडि कुदिराख्नु भएको छ राम्रो कुद्ने होइन र तपाईँबाट पार्टीबाटै आउनु भएको होइन र हो त्यति बेला हामी भन्छौँ कि पार्टी भन्दा पनि हामीले त्यति बेला पनि मत माग्न हिँडिरहँदाखेरि हामीले के भनेका थियौँ भने तपाईँ भन्दा पनि राम्रो व्यक्तिलाई मतदान गर्नुहोस् जहाँ कि यो गाउँको विकास गर्न सकियोस् त्यसो गर्दा पार्टीमा किन बसिराख्ने तपाईँहरू जस्तो पार्टीबाट निर्वाचित मान्छेले पनि त्यसो भन्न पाइन्छ मिल्छ होइन पार्टी भनेको एउटा आधार हो पार्टी बेगर हामी निर्वाचनमा जान सक्दैनौँ स्वतन्त्र कि स्वतन्त्र रूपमा जानु पऱ्यो स्वतन्त्र रूपमा निर्वाचन जित्ने आधारहरू कमै मात्रै छन् मानिलिउँ तपाईँ राम्रो मान्छे हुनुहुन्थ्यो स्वतन्त्रबाट उठ्नुभएको वा जित्नुहुन्थ्यो सम्भावना कम थियो त्यसो भए त पार्टी नै चाहियो पार्टी चाहियो त्यो निर्वाचनको लागि पार्टी आवश्यक हुन्छ र पनि पार्टीभित्रका उम्मेदवारमध्ये पनि राम्रोलाई छानदिनुहोस् भन्ने हाम्रो अनुरोध हो हस् हुन्छ अध्याज्यू गाउँपालिका अध्यातज्यू तपाईँले घोषणा गर्नुभएको छ म पालिकाभरिका नागरिकहरूलाई नि शुल्क बिजुली दिन्छु तपाईँको यो घोषणाले यति बेला देशभरि चर्चा पाएको छ यो बिजुली चाहिँ नागरिकहरूलाई बढी उपयोग गराउने र रा राजस्व अथवा आम्दानी बढाउने कि गाउँपालिकाले निशुल्क दिने किनभने अब त पेट्रोलको भाउ बढिराखेको छ डिजेलको भाउ बढिराखेको छ अरू सामान्य अरू वस्तुहरूको भाउ बढिराखेको छ यति बेला नागरिकहरूलाई बिजुली उपभोग गर्न चाहिँ सिकाउनु पर्थ्यो आठ त्रिवेणी गाउँपालिकाको अध्यक्षले निशुल्क दिन्छु भनेर गाउँपालिकामाथि आर्थिक व्यवहार पो भयो कि भन्ने धेरै छ भोलि बजेट बनाइराख्दाखेरि तपाईँको पनि राजस्वको कुराले त फेरि च्याप्छ होला यो खास यही निर्णय चाहिँ तपाईँले किन गर्नुभयो सर ठ्याक्कै तपाईँको म आफै यो वडाको ग्रामीण विद्युत सहकारी संस्थाको अध्यक्ष भएर यो वडामा विद्युत बालेको मान्छे म मा विगत चार पाँच वर्ष अगाडिदेखि विद्युतमा काम गरिरहेको छु र मलाई थाहा छ यो आठै त्रिवेणी गाउँपालिकाले यो निर्णय गरिराख्दा केही केही साथीहरूले त्यो प्रश्न गर्नुभएको छ एकदम स्वाभाविक हो उहाँलाई त्यो लागेको पनि छ किनभने विद्युतको महसुल तिर्ने भनेको कुरा त अनुत्पादक क्षेत्रमा लगानी हो त्यो मलाई राम्रोसँग थाहा छ तर त्यो भए तापनि हामीले यो निर्णय किन गऱ्यौँ भन्दा तपाईँको एक सय रुपियाँ दुई सय रुपियाँ भए पनि आठै त्रिमुणी गाउँपालिकाको सम्पूर्ण यहाँको करिबन तिन हजार घरधुरीमा यो प्रत्यक्ष यहाँको जनताले लाभ लिन पाउँछन् नम्बर एक नम्बर दुई यहाँको आन्तरिक स्रोत चाहिँ तपाईँको यहाँको ढुङ्गा गिटी बालुवा तपाईँको चाहिँ यहाँको लकडीहरू होइन यिनीहरूमा अहिलेसम्म करै कराइरहेको छैन स्थानीय सरकारले स्थानीय सरकार आफै त्यहाँ पार्टिसिपेट भएर स्थानीय सरकारका प्रमुख उप प्रमुखहरू योभन्दा अगाडिका आफै संलग्न भएर चाहिँ तपाईँको चाहिँ त्यो कर छुट गरेर उनीहरूले चाहिँ यहाँ चाहिँ तपाईँको प्रकृति दोहन गरिरहेका छन् त्यो कुराहरूलाई त हामीले ट्र्याकमा ल्याउनु पऱ्यो नि त सरकार भनेको के हो त सरकार आफू मात्रै मोटाउनको लागि सरकार त होइन सरकार त यहाँको किसानको यहाँको गरिब दुखीको यहाँको चाहिँ तपाईँको आम आठै तिन बढी बासीको चाहिँ तपाईँको काम गर्नको लागि बनेको सरकार हो होइन त्यसैले हामीले मैले यो निर्णय गरिराख्दा थाहा छ यो आठै त्रिभुणी गाउँपालिकामा कति लाग्छ कति उठ्छ एक महिनामा र एक वर्षमा कति उठ्छ मैले यो राम्रोसँग अध्ययन गरेर रा। करिबन करिबन हाम्रो विद्युत सहकारी मार्फत निगरेन्द्र फुलबारी बोलिरहेको छ दिपेन पोमो आयो है भनेर नागरिकले भनिरहँदा फेरि उता हातमुख जोड्न अरू राजस्व कम हुँदा पनि त क्षति हुन्छ होला नि फेरि पालिकालाई यस्तो छ आनन्द सर म भन्दैछु त्यहाँनिर तपाईँको राजस्व कम गर्दा क्षति तपाईँको हामीले राजस्व सङ्कलन गर्नुपऱ्यो के हो त भन्दा यहाँको चाहिँ जनताले तपाईँको मैले अघि भनेका ती कुराहरूबाट जनताले प्रत्यक्ष लाभ लिन पाएका छैनन् हिजो चाहिँ तपाईँको यहाँको सरकारका प्रमुख सरकारमा रहेकाले मात्र लिन पाएका थिए ज जनताले चाहिँ त्यहाँ ट्याक्स तिरिरहेका थिएर अन्तबाट उठाउने हो आन्तरिक स्रोतलाई मजबुत बनाउनु पर्यो हस् हस् अब एकैछिन सहभागीहरूको कुरा सुनौ न उहाँहरू निर्वाचित हुनुभन्दा अगाडि त धेरै कुरा भन्नुभयो होला धेरै कुरा दिन्छौँ भन्नुभयो होला स्वभावैले चुनाव जित्नका लागि त्यो खालको डि डिमान्ड हरेक जसो उम्मेदवारहरूले भन्नुहुन्छ गर्नै पर्ने उहाँहरूले यहाँका कामहरू चाहिँ के छन् तपाईँहरूका केही उहाँहरूलाई दिनुपर्ने सुझाव माग गर्नुपर्ने प्रस्तावहरू केही छन् म पुछार नम्बर भन्छन् र माघ एउटा त्यो तल लिम्बुनी पुल मास्ट एउटा पार्टी म आफैले बनाएको छ अस्ति भुल भएछ एउटा पुल मागेको छ हाम्रो मेयरसँग भनौँ अब त्यहाँ खानेपानी छैन पा खानेपानीको दु ख छ मेरोमा पानी छैन त्यसो हुँदा त्यो पानी कोही विधाताले दिएछन् भने म सारा जनतालाई खुवाउने इच्छा छ मेरो अनि एकवेल पाइप चाहिँ दिइराख्नुहोस् तपाईँहरू मैले खाने पानी छ कहिले आउँछ कहिले आउँछ आँखा दिन त्यहाँ मान्छेले गाग्रो नबोगिकन पानी खान पाउनु भन्ने इच्छा छ मेरो उहाँहरू त्यो हुन्छ भनिया छ र बाटो खन्ने कुरामा उहाँहरूले बाटो हामी राम्रो खनाउँछौँ भने त्यो खन्न थालिराम सक्छन् होला खन्न थाल्यो बाटो र अर्को कुरा लिम्बुनी पुलमा अहिले पाँच छ वर्ष भयो हामी तिन वर्षभित्रमा पुल बनाउँछौँ भनेर उहाँहरूले ती ठेकेदारहरूले बोलेका थिए कुरुङमाङहरूले त्यो पुलको गतिविधि अहिले केही पनि छैन त्यसो हुँदा तपाईँहरूले पनि त्यो चिजलाई हराइदिने हेरिदिने कुरा हो मेरो अनुरोध किनभने मेरो नजिकै पर्छ तिमीहरूले यो जनताको योजना हो तिमी ठेकेदारको योजना होइन तिमीहरूको पैसा हो जनता किन ढाँचौ भनेर म भनिरहेको छु तर मैले मात्रै भनेकाले सुनेको छैन यो कुरा त गाउँपालिका अध्यक्ष हुनुभन्दा अगाडि उहाँले पनि धेरै पटक आवाज उठाउनु भएको छ हुन्छ अब सरकार प्रमुखै भएपछि के गर्नु हुँदो रहेछ त्यो पनि अहिले सोचको हामीलाई धेरै आशा छ अहिले भएका हामीले जिताएका कार्यहरूको कार्यभार लिने मानिसको हामीलाई धेरै सम्पूर्ण आशा छ उहाँहरूले अब यो पाँच वर्षभित्रमा कति के गर्न सक्नुहुन्छ उहाँहरूको विचार हो हामी त माग्ने हौ दिने हामी भिट्छु कि हौ माग्ने दिने दाता उहाँहरू हुन् तपाईँलाई त्यो पुल छेउमा जुन पोल भन्नुभएको छ अनि खाने पानी यो पाइप भन्नुभएको छ नि यो चाहिँ तत्काल चाहिएको हो कि पाँच वर्षभित्रमा जहिले दिए पनि हो तत्काल किनभने त्यहाँ मान्छे मरेका दिन मान्छेले गाग्रो बोकेको मैले हेर्न सकिनँ अस्तो मैले गरेँ पानी मेरोमा थिएन अनि पानी जाओ साथीभाइ यो पनि भन्दैछु अनि एउटा कुरो योभन्दा अगाडिका अध्यक्षलाई मलाई एक क्वेन्टल नाला दिनुहोस् है भनेर मैले भनेको किनभने अध्यक्षको नाक राख्न खोजेको म पनि किन्न सक्छु त एक क्विन्टल नाला उहाँले दिन सक्नु भएन भोट माग्दै भने फेरि म बिरामको कारणले आउन सकिनँ अब अहिलेका नयाँ नयाँलाई म भन्दैछु के गर्छु तिमीहरू किनभने को चाहिँ धर्म रहेछ कसको चाहिँ पेटमा दया रहेछ भनेर परिष्ठा गरेको मैले हस् हस् हुन्छ गाउँपालिका अध्यक्ष हो नागरिकको दबाब चाहिँ अप्ठ्यारो खालको निकै दबाब कडा खालको दबाब छ होइन किन्न चाहिँ म पनि सक्थेँ तर उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न परीक्षा गर्दैछु अब दिनुहुन्छ कि दिनुहुन्न भन्ने एकातिर छ अर्कोतिर पाँच वर्षभित्रमा होइन तत्काल चाहियो भन्ने पनि छ कसरी पुरा गर्ने कसरी सम्बोधन गर्नुहुन्छ उहाँले <coughs> <coughs> राखेको जुन प्रश्न छ उहाँले राख्नु भएको जुन मागहरू छ त्यो माग सान्दर्भिक नै छन् वास्तवमा म हिजोका जनप्रतिनिधिलाई फर्केर म उहाँहरूलाई भन्दिनँ अहिले मैले यो कुर्सीमा गाउँपालिकामा बसिराख्दा म आफूले पनि फिल गरेको कुरा के हो भने उहाँले भनेको कुरा एकदम सही हो त्यहाँनिर त्यो मलामी पार्टी छ त्यो मलामी पार्टीमा तपाईँको यो न्युरादिनको वाकुको तपाईँको मान्छेहरू मर्दा करिबन करिबन त्यहाँनिर त्यो त्यो घाटमा लगिन्छ त्यहाँ लाँदाखेरि मैले पनि देखेको म आफै पनि धेरैचोटि मलामी आएको छु त्यहाँ खानेपानीको अभावै छ वास्तवमा त्यो ठुलो कुरा होइन उहाँले एक क्वाल पाप पाइप भन्नुभयो त्यो एक क्वाल पाइप दिनको लागिलाई र एउटा त्यहाँनिर वास्तवमै बिजुली हिजो उहाँले त्यो बेलामा हामीले बिजुली यहाँ विस्तार गरिराख्दा चाहिँ त्यो आवश्यकता हामीले पनि महसुस गर्न सकेनौँ त्यसमा म आफूले आफू यो चाहिँ विद्युत सहकारीको अध्यक्ष भएको हिसाबले पनि म भन्छु त्यो गर्न नसकेकै हो त्यति बेला त्यो अवस्थामा कति कति समयमा पुरा होला उहाँले तत्काल चाहियो भन्नुभएको छ यो त धेरै लाग्दैन सर एक महिनामै ल एक महिनामै उहाँले चाहिँ माग गर्छु छ एउटा र एक पाइपको कुरा हामी महिनामै यसलाई छैन अर्को कुरा पनि छ नि मैले अघि पनि भने तपाईँले त्यो पुलको विषयमा त आफू गाउँपालिकाको अध्यक्ष हुनुभन्दा अगाडि आवाज उठाउनु भएको थियो दबाब पनि सिर्जना गर्नुभएको थियो अब साँच्चै त्यो पुल चाहिँ कहिलेसम्म बनाउन लाउनुहुन्छ यो यस्तो सानो छ त्यो विषयमा के छ भने लिम्बुनी पुलमा पुल बनाउनु पर्छ भनेर ताप्लेजुङमा सुरुमा तपाईँको माननीय डमरदोस तुमाम्फे र उत्तर दक्षिण लोकमार्गमा डी हुनुहुन्थ्यो कुबेर नेपाली र म लिम्बुनी पुलमा पुल बनाउने योजनाले हामीले एउटा डिजाइन बनायौँ एक खालको तपाईँको भन्नैपर्छ तमर कोरिडोर चाहिँ तपाईँको माझीटारदेखि भित्र पसेर यताबाट आउने योजना थियो त्यसलाई पनि एक खालको सकिन्छ भने लिम्बुनी पुलमा कसरी पुल, पुल बनाउने भन्ने उद्देश्यले हामीले एक खालको डिजाइन बनाएको र तपाईँको बहत्तर सालमा नाकाबन्दीको ता बेलामा हामीले चाहिँ म आफैले तपाईँको त्यो बेलाको डेढ सय रुपियाँ लिटरको तेल तल बुधबारे गएर ल्याएर हामीले यति दुःखले त्यो सोइल टेस्ट गरे हो मासतिर माझी माझी टार भन्ने मासतिर माझी चुक भन्ने छ त्यो चोकबाट चाहिँ तपाईँको त्यो सोइल टेस्टको मेसिनहरू बोकेर बोकाएर मेरो बो, पनि वडा ती वारिपट्टि होइन साबिकको एक नम्बर वडा त्योसँग जोडिने मैले त्यहाँका सबैजना काका काकी साइनोमा दाजुभाइ सबैजनालाई भनेर हामीले त्यो सोइल टेस्ट त्यति दुःखले गराएको थियौँ हामीले र हामीले मैले यति खबरदारी यति धेरै खबरदारी गरेँ तपाईँको यो पुल समयमा बनाउनुपर्छ म्याहत थप्ने कति थप्ने त भनेर धेरैचोटि खबरदारी गरेँ तर एउटा के छ यहाँनिर अप्ठ्यारो भने तपाईँको यो ठेका चाहिँ स्थानीय सरकारबाट भएको होइन स्थानीय सरकारबाट भएको ठेका भएको थियो भने तपाईँको म आएर चाहिँ तपाईँको कार्यवाह सम्हालेको पाँच सात दिन भयो मैले पाँच सात दिनमा दुई चारवटा चिठी काटिसक् सो, काटिसकेको छु गाउँपालिकाबाट काट्न लाइसकेको छु काम ढिलासुस्ती भएको ठाउँमा र तपाईँको म उहाँलाई खबरदारी गर्थेँ हामीले के गर्ने हो भने हामी कार्यपालिकाको बैठकले निर्णय गरेर सम्बन्धित ठाउँमा मन्त्रालयमा हामी पठाउँछौँ पुर्याउँछौँ काम गर्नु पर्यो र त्यसलाई फलोअप गर् फलोअप गर्ने हो यो निरन्तर हुन्छ हुन्छ उपाचाज्यू अब तपाईँ बजेट बनाउँदै हुनुहुन्छ तपाईँहरूका सपना एकदमै देखिने गरीका काम हुन् नागरिकले देख्ने गरीका काम हुन् आहा कस्तो राम्रो काम गरे भन्ने हुन् भन्ने छ तर नागरिकहरूका माग चाहिँ पोल पाइप जस्ता ससाना कुराहरू पनि हुन्छन् ठुला कुरालाई ध्यान दिने कि साना कुरालाई पनि सम्बोधन गर्ने अब यसमा चाहिँ कस्तो छ भने अब हामीले ससाना कुराहरू पनि समेट्दै हामीले अरू ठुल्ठुलो योजनाहरूलाई पनि अगाडि बढाउने नै विचार राखेको छ अब सानो सानो पनि आवश्यकतै हुन्छ होइन र हामीले जति सक्दो चाहिँ ठुलो सानो दुइटै मिलाएर नै लैजाने हामीले सोच गरेको छौँ साना कुरा ओजेलमा चाहिँ पर्दैन साना कुरा पर्दैन एकदमै सानो मसिनालाई पनि एकदमै तल्लो लेभलबाट हेरेर सानो ठुलो दुइटैलाई हामीले हेर्ने गर्नेछौँ मेरो नाम केशव प्रसाद निरौला हो म यो परम परमसिंहदेवी माध्यमिक विद्यालयको प्रधान अध्यापक सबभन्दा अगाडि हामीसँग तिनजना राहत शिक्षक माविमा छन् र त्यसमा अङ्ग्रेजी अनि त्यहाँबाट नेपाली र सामाजिक विषयका हुनुहुन्छ र निमाविमा विज्ञान गणित विषयको हुनुहुन्छ र प्राविमा हामी अरू शिक्षकहरू पनि छौँ र त्यो प्राविको शिक्षकहरू पनि क्वालिफाइड टिचर हुनाले र निमाविको पनि क्वालिफाइड हुनाले माविसम्म हामीले पढाइरहेका छौँ र कतिपय त डिग्री पास गर्नुभएका सरहरू पनि हुनुहुन्छ हस् हस् हुन्छ र त्यस्तो अवस्था छ र माथिल्लो तहमा अझै पनि शिक्षक अपुग अपुग्छ निमाविमा एकजना अपुग छ र माविमा पनि अपुगै मा मा छ यस्तो अवस्थामा त्यो अवस्थालाई सम्बोधन गर्ने कस्तो शैक्षिक योजना आउँछ र गत चाहिँ एउटा कार्यक्रम दिएको थियो सशक्त अनुदान भन्ने कार्यक्रम यो सशक्त अनुदान पहिला देखाउने एउटा चाहिँ फल मात्र हो कि निरन्तरता पाउने चाहिँ एउटा अवस्थामा छ त्यसको बारेमा पनि शैक्षिक कार्यक्रमभित्र के कस्तो योजनाहरू बन्छ भन्ने जिज्ञासा गर्छु धन्यवाद नमस्कार म चाहिँ विनोद पुमु म श्री जनकलेड आधारभूत विद्यालयमा कार्यालय सहयोगीको रूपमा कार्यरत छु र उक्त मैले त्यहाँ कार्यालय सहयोगीको रूपमा काम गरिरहँदा त्यहाँनिर स्टाफको पनि कम छ म आफू एकजना कार्यालय सहयोगी भएर पनि दुईवटा क्लासहरू सञ्चालन गर्नुपर्ने हुन्छ र मैले पनि प्रत्येक कक्षामा आफू जम्मा छ घन्टी दिनमा मैले पढाइरहेको छु र त्यहाँ एउटा योभन्दा अगाडि पोहोरको साल होला एउटा दरबन्दी काटिएर गएर अहिले त्यहाँ स्टाफको एकदमै अभाव छ र त्यहाँ बाल शिक्षामा अध्ययन गर्ने विद्यार्थीहरू पनि एकदमै धेरै छन् समथिङ हाजिरी अनुसार सत्रजना हो मिनिमम पनि पन्ध्रजना अनिवार्य उपस्थित हुन्छ र त्यहाँ बाल शिक्षाको एकदमै अभाव देखिएको छ र अर्को एउटा कुरा अहिले वर्तमान सरकारले सबै कर्मचारीहरूको तलब भत्ता वृद्धि गरिरहँदाखेरि हामी जस्तो तल्लो लेभलमा काम गर्ने कर्मचारीहरूको लागि चाहिँ सम्बोधन नभएको हो कि तपाईँले पन्ध्र हजार मासिक पाउनुहुन्छ कि पाउनुहुन्न मैले अहिले मासिक साढे एघार हजार त्यति मात्रै पाउनुहुन्छ मात्रै पाइरहेको छु र अन्य आधारभूत महावि विद्यालयका कामित्रहरूले साढे चौध हजार चौध हजार पाएको मैले सुने सुनेको छु र अहिले राज्यले यो सम्बोधन गरेको बजेटमा चाहिँ हामी तल्लो स्तरको कर्मचारीहरूलाई चाहिँ अलिक पछि नै पारेको हो जस्तो लाग्छ र यो विषयमा पनि म जिज्ञासा राख्छु गणेश प्रसाद छिटौला मेरो शिक्षासँग सम्बन्धित एउटा जिज्ञासा के रहेको छ भने अहिले मौलिक हकको रूपमा रहेको बालबालिकाले मातृभाषामा शिक्षा पाउने हक रहेको छ आज अधिकांश आठ त्रिवेणी गाउँपालिकाभित्र मातृभाषामा शिक्षा नपाइरहेको अवस्था छ र अब हाम्रो गाउँपालिकाको जुन कार्ययोजना के छ गाउँपालिकाले मातृभाषी मुद्दाहरूलाई सम्बोधन गर्ने कुरा कुन रूपमा लिएको छ र कुन ढङ्गले चाहिँ यसलाई समाधान गर्ने उद्देश्य राखेको छ अर्को स्वास्थ्यसँग हेर्ने हो भने मैले घोषणापत्र पनि हेरेँ राजदूतावास भारतीय राजदूतावासबाट पन्ध्र सयको हस्पिटल यहाँ नजिकै आयो अरे डिपिआर भएर त्यसको सोइल टेस्ट लगायत अरू अरू प्रक्रियाहरू पनि अगाडि बढिसकेको कुरा घोषणापत्रमा त देखिएन त्यो हस्पिटलको विषयलाई निरन्तरता दिने या नदिने के योजना रहेको छ र अब हाम्रो स्वास्थ्यमा हेर्ने हो भने पर्याप्त मात्रामा डोज पुरा हुनेसम्म सिटामोल खाना पाउँछन् कि पाउँदैनन् यहाँका जनताहरूले अहिले सिटामोलको चरम अभाव पनि भइरहेको अवस्था छ अर्को कुरा हाम्रो एउटा ग्रामीण क्षेत्र भएको नाताले हामी अधिकांश ग्रामीण इलाका र कृषिमा निर्भर रहेका छौँ कृषिसँग सम्बन्धित घोषणापत्रमा मैले हेर्दाखेरि नारी छामेर मात्रै कृषिलाई व्यवसायीकरण गर्न भन्न खोजिएको छ कम्तीमा एक्सरे गरेर यहाँको माटो परीक्षण गरेर माटोले के बाली चाहन्छ त्यो किसिमको अवस्था अगाडि ल्याउन सके यहाँका जनताहरूको चाहिँ आय आर्जनमा वृद्धि गर्दै जनस्तर पनि सुधार गर्न सकिन्थ्यो कि भन्ने एउटा जिज्ञासा र अर्को विकासलाई अब परिमाणात्मक रूपमा होइन विकास गुणात्मक होस् भन्ने आम अभिभावकहरूको आम ने यहाँ आठ साई त्रिवेणीवासीको चाहना रहेको र आठ त्रिवेणी चाहिँ साँच्चै नै यहाँ जल जङ्गल र जमिनको पनि त्रिवेणी छ यसैलाई हामीले सही रूपमा सदुपयोग गर्न सक्यौँ भने साँच्चै राम्रो त्रिवेणी हाम्रो त्रिवेणी बनाउन सक्छौँ भन्ने मेरो चाहिँ एउटा जिज्ञासा रहेको छ धन्यवाद नमस्कार मेरो नाम सुन्ता लामा म यस श्री परमसिंह देवी माध्यमिक विद्यालयको कक्षा दसमा अध्ययनरत विद्यार्थी हो मेरो आज यस विद्यालयमा उपस्थित हुनुभएका जनप्रतिनिधिज्यूहरू मेरो जिज्ञासा चाहिँ के छ भने अब दस पास गरिसकेपछि यही यही विद्यालयमा पढ्नका लागि प्लस टू पढ्नका लागि अरू वाडामा जानु नपरियोस् कि यही विद्यालयमै प्लस टूको व्यवस्था गर्दा कस्तो होला भन्ने मेरो जिज्ञासा रहेको छ अरू त दस पढेपछि पनि यहीँ किन पढ्नु र अन्त जान पाए हुन्थ्यो भन्छन् नि तपाईँहरू चाहिँ यहीँ पढ्ने अँ यहीँ वाडामै पढ्दा अब वा राम्रो हुन्छ होला भने श्री श्री प्रमसिंह देवी सेकेन्ड माध्यमिक विद्यालयको कक्षा सातमा अध्ययन गरिरहेको छु कक्षा सातमा शिक्षक शिक्षिकाहरूले यस विद्यालयमा शिक्षा दिइराख्नु भएको छ शिक्षा दि दिइराख्नु भए तापनि हामीलाई पछि गएर टिकाउनु र बिकाउनु छ भने तपाईँहरूले कस्तो तपाईँहरूले शिक्षाको व्यवस्थापन कसरी गर्नुहुन्छ धन्यवाद हस् धन्यवाद नाम चाहिँ युनापोमो हो म यो श्री प्रमसिंह माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी कक्षा दसमा अध्ययनरत गरिरहेको छु हामी चाहिँ खेलहरू खेली खेलहरू खेलिराख्दाखेरि बाहिर जाने भए अरूको बारीतिर बाहिर जाने भएकाले लिनु जाँदाखेरि लड्ने सम्भावना भएकाले बाहिर घेरा ल ला, घेरा लगाइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु मेरो जिज्ञासा हस् हस् धन्यवाद यति हो अरू केही छ अरू यति हो हस् हुन्छ एकैछिन अँ म हेड सरलाई एउटा सोधौँ न है तपाईँलाई चाहिँ तपाईँले सोध्ने भन्दा पनि म तपाईँलाई सोधौँ न टिकाउने र बिकाउने शिक्षाका लागि तपाईँको विद्यालयको रणनीति चाहिँ के छ हाम्रो रणनीति विद्यार्थीहरूलाई व्यवहारिक शिक्षा दिने कुरामा कक्षामा कक्षागत क्रियाकलाप गर्न लगाउँछौँ हामी अनि हामीसँग भएको जनशक्तिलाई कक्षामा लगेर चाहिँ पढाउनका लागि लगाएका छौँ र कक्षा व्यवस्थापन गर्नका लागि खाली कक्षामा खाली शिक्षकहरू खाली भयो कक्षा भने खाली शिक्षकहरूलाई पनि त्यहाँनेरि चाहिँ लगेर चाहिँ कक्षा इन्गेज गर्ने व्यवस्था गरिएको छ र अरू कुरा चाहिँ के भने हामी तल्लो क्लासको विद्यार्थी शिक्षकहरूले माथिल्लो क्लाससम्म भ्याउनु पर्ने र पढाउनु पर्ने हुँदाखेरि क्वालिफाइड टिचरको र त्यो तालिम प्राप्त शिक्षकको चाहिँ अभावै छ चा। हस् हुन्छ कारणले गर्दा पनि अलिकति हामीलाई गाह्रो परेको कुरामा त हामी लागि परेकै हुन्छ तपाईँलाई एउटा धन्यवाद पनि के भने धेरै विद्यालयमा ग्रामीण क्षेत्रको विद्यालयमा गयो भने बालबालिकाहरू यसरी प्रश्न सोध्न सक्दैनन् कम्तीमा तपाईँको विद्यालयका विद्यार्थीहरू प्रश्न सोध्ने क्षमता राख्ने बनाउनु भएको रहेछ यसका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद यो केही प्रश्नहरू उठेका छन् बालबालिकाहरू विद्यार्थीहरूको प्रश्नलाई सम्बोधन गरिदिनुहोस् न यो चाहिँ घेराबारा लगाउनुपर्छ फुङलिङ नगरपालिका वार्ड नम्बर दुईमा घर धनीले नै आएर के भन्नुभएको थियो भने विद्यालयमा विद्यार्थीहरू भलिबल फुटबल खेल्छन् मेरो बारीको बाली चाहिँ सखा भयो त्यसको क्षतिपूर्ति कसले दिने भनेर उहाँले चाहिँ फुङलिङ नगरपालिकाका प्रमुखलाई सोध्नुभएको थियो आज विद्यार्थीहरूले हाम्रो बाहिर जान्छ एक त उहाँले त्यो शब्द त प्रयोग गर्नु भएन तर बाली पनि स्वभावैले प्रयोग होला हामी त्यो लिन जाँदा र आउँदा घाइते हुन सक्ने अवस्था पनि हुन्छ भनेर भन्नुभएको छ यसको सम्बोधन कसरी गर्नुहुन्छ कहिलेसम्ममा कसरी गर्नुहुन्छ धन्यवाद <coughs> सर्वप्रथम प्रश्न सोध्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई यो विद्यालयमा यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि म आफू अहिले पनि म आफै छु यो यसको अध्यक्ष म निर्वाचित गाउँपालिकाको अध्यक्ष भए तापनि यो विद्यालयलाई हेर्ने दृष्टिकोण स्थानीय सरकारको योभन्दा अगाडि पाँच वर्ष बितिराख्दा एकदमै धेरै पूर्वाग्राही बन्यो जहाँ कि तपाईँको यो विद्यालयमा चाहिँ हाम्रो प्रतिस्पर्धी नै यहीँ छन् कि भन्ने हिसाबले चाहिँ स्थानीय सरकारको हेर्ने दृष्टिकोण भयो स्थानीय तहबाट स्थानीय सरकारबाट कुनै पनि योजनाहरू छुटिएनन् हामीले पटक पटक माग्दा पनि बरु के भयो भने तपाईँको हामीले प्रदेश सङ्घबाट निकै दुःख र मेहनत गरेर ल्याएका योजनाहरू पनि तपाईँको गाउँपालिकाले कार्यान्वयन नगरिदिने बजेट फ्रिज गरिदिने सशक्तको योजनाहरूलाई बजेट फ्रिज गरिदिने कामहरू गाउँ सरकारले गर्यो अहिले पनि तपाईँको त्यो कामबाट रोकिरहेर तपाईँहरूको बिचमा म भन्छु त्योबाट रोकिरहेर तपाईँको सतहत्तर अठहत्तरको हामीले निकै मेहनत गरेर राष्ट्रपति शैक्षिक सुधारको एउटा योजना ल्याएको त्यो अहिले पनि रोकिरहेको छ जहाँ कि अहिले म आफू सरकारमा पुगेको छु होइन अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यो ओल्लोपट्टि बसिरहेछौँ हाम्रो विद्यालयको भवनहरू पल् पल्लोपट्टि बन्दैछ संरचनाहरू बनिरहेको छ हाम्रो उद्देश्य के हो भने योसँगै मैले जोड्न चाहेँ यो, चाहे। यो परमसिंह माभी तपाईँको दुई हजार आठ सालमा स्थापना भएको माभी तपाईँको अहिलेसम्म पनि स्वीकृत माभि छैन साबिकको आठै त्रिवणी गाउँपालिकामा चारवटा गावि छ चा। निवराजन फुलबारी हाम्पाङ चाँगे सबैमा उच्च माभि छ अब, अब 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 त सरकार प्रमुखै तपाईँ हुनुभयो अब गर्नुहुन्छ अब अब तिन चारवटा प्रश्न छ एउटा बाह्र कक्षासम्म बनाउनुहुन्छ कि बनाउनु हुन्न भन्ने छ अर्को मातृभाषाको शिक्षा पाउने मौलिक हक छ त्यो दिनुहुन्छ कि दिनुहुन्न भन्ने छ र अर्को टिकाउने र बिकाउने खालको बनाउनु पऱ्यो हामीलाई भन्ने छ यसलाई छोटकरीमा भनिदिनुहोस् न म ठ्याक्कै यहीँ आउँदैछु हामी सर हाम्रो मेरो उद्देश्य र लक्ष्य भनेको यो यो परमसिंह माविलाई प्लस टू सञ्चालन गर्नु मैले सरहरूलाई भनिसकेको छु म गाउँपालिकामा उठ्छु भनेर जहाँ मैदानमा निस्किनुभन्दा पहिला नै मैले सरहरूलाई तयारी गर्नुहोस् के के गर्नुपर्छ सुरु गरौँ यसलाई प्लस टू बनाऊ मैले उहाँहरूलाई भनिसकेको छु उहाँहरू यो प्रक्रियामा यो प्रक्रियामा लागिसक्नु भएको छ बढिसक्नु भएको छ सरहरू बढिसक्नु भएको छ यो प्लस टू हुन्छ मातृभाषाको कुरा मातृभाषाको कुरा जहाँ कि तपाईँको हाम्रो प्रदेश नम्बर एकले नै मातृभाषाको लागिलाई चाहिँ तपाईँको अध्ययन गराउन सक्ने भनेर प्रदेश नम्बर एकबाटै भइसकेको छ योभन्दा अगाडि किन रोकियो त्यो मलाई थाहा भएन तर मातृभाषा जसले पढ्न चाहन्छ चा। जुन ठाउँमा जुन समुदायमा पढ्न त्यो चाहिँ सम्भव छ चा। त्यो ठाउँमा लागु हुन्छ अर्को छ नि यो चाहिँ सिटामोल पनि पाउने अवस्था कहिलेसम्म हुन्छ भनेर सोध्नु भएको छ चा। यहाँ चाहिँ एउटा ल्याबटेस्ट तिन सय चार सयमा चा। हुन्छ तर त्यो टेस्ट गराउन जानलाई चाहिँ दुई हजारसम्म खर्च गर्नुपर्छ त्यसको अन्त्य हुन्छ कि हुँदैन हो यो पनि मैले तपाईँको यो बारेमा पनि मैले गाउँपालिकामा हाम्रो कार्यकारी सरलाई र स्वास्थ्य प्रमुख सरलाई मैले राखेर सोधिसकेको छु यो के हो अहिले चाहिँ जनताबाट यो कुरा आइरहेछ के हो त भन्दाखेरि उहाँहरूले भन्नुभएको भन्नुभयो सिटामोल ल्याउने कुरा औषधी ल्याउने कुरा हाम्रो भइरहेछ अहिले चाहिँ तपाईँको यो चाहिँ तपाईँको महँगी यो धेरै कुराहरूले गर्दा धेरै कुरा चुनाव धेरै कुराले जोडिएर केही समय हो त्यो आइसकेको छ भन्नुभएको छ स्वास्थ्य संयो संयोजक सरले अघि मात्रै पनि गाडी पठाइदिनु पऱ्यो सर जिल्लामा सामान छ आइपुगेको छ भनेर अघि मात्रै पनि औषधीहरू भन्नुभएको छ यो आउँछ र यो हामी भर्खरै मात्र आएर हेर्दैछौँ होइन उपाध्यक्ष यो तपाईँ अब अलि न्याय क्षेत्रमा यस्ता कुराहरू आफै आवाज उठाउने मान्छे आज त्यही ठाउँमा पुग्नुभएको छ उहाँले भन्नुभएको छ विनोद पोमुले भन्नुभएको छ म विद्यालयमा पनि नियमित पढाउँछु कार्यालय सहयोगी भए पनि पढाउनेदेखि लिएर कार्यालय कार्यालय सहयोगीको भूमिका पनि निर्वाह गर्छु तर मैले पाउनुपर्ने पारिश्रमिक पाएको छुइनँ भन्नुभएको छ जबकि राज्यले नै उहाँहरूलाई पन्ध्र हजार अनिवार्य दिने भनेको छ अब, अब के हुन्छ तपाईँहरूको पालामा पनि उहाँले यही गुनासो गर्नुपर्छ कि पाउनुहुन्छ अब यसमा चाहिँ के छ भने जस्तै उहाँहरूले जुन पाउने सेवा सुविधा होइन श्रम आफूले काम गर्ने काम गरेर खाने हो श्रम गर्ने मान्छेले आफ्नो श्रमको मूल्य पाउनुपर्छ र त्यो सुविधा भएको जुन उहाँहरूले पाउने पन्ध्र हजार उहाँले चाहिँ पाउनुपर्ने हुन्छ त्यो अब के कारणले उहाँहरूले साढे एघार दियो होइन त्यसको पनि अब हामी अहिले आए आएका छौँ त्यसको पनि कुरा गर्छौँ हामी अनुसन्धान गर्छौँ र उहाँले पाउने चाहिँ पाउनुपर्ने हुन्छ राज्यले नै के भनेको छ भने आठ हजार हामी दिन्छौँ सात हजार थपेर तपाईँहरू दिनुहोस् भन्नुभएको छ अन्य धेरै गाउँपालिकाहरूमा यो कार्यान्वयन पनि भएको छ तपाईँहरूकोमा चाहिँ यो अलिकति विभेद देखिएको रहेछ जस्तै अहिले अब उहाँले भन्दाखेरि थाहा भयो कति कुराहरू होइन अब त्यो चाहिँ अध्ययन गरेर हामी त्यहाँ के भएको रहेछ अगाडिको अवस्था र अहिलेको के भएको छ स्कुलमा कस्तो भएको छ चा। त्यो चाहिँ हामी अध्ययन गरेर उहाँलाई त्यो चाहिँ उपलब्ध गराउँछौँ चा। हस् हुन्छ अब एकैछिन हाम्रो वडा सदस्यहरू निर्वाचित हुनुभएको छ चा। उहाँहरूले चाहिँ के भूमिका निर्वाह गर्नुहुने रहेछ तपाईँहरूको कुरा सुनौ न तपाईँहरू केका लागि निर्वाचित हुनुभएको र अब यो अवधिमा के पुरा गर्नुहुन्छ शान्ता गुरुङ तपाईँले के गर्नुहुन्छ के भनेर जनताबाट निर्वाचित हुनुभयो र अब के गर्नुहुन्छ नमस्ते म शान्ता गुरुङ अहिलेको चाहिँ अब खुल्ला महिला सदस्यमा निर्वाचित भएको छु सर्वप्रथम त हामीलाई सबैजनाले भोट दिएर जिताउनु हुने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु र अब हामीले चाहिँ गर्नुपर्ने कुरा के होला भन्ने विषयमा राम्रो पनि बुझेको छैन तापनि अगाडिको सरकार स्थानीय सरकार हेरिरहँदा अब पहिला पहिला त यो स्थानीय सरकार हुनुभन्दा अगाडि चाहिँ सबैको छ अब त्यो आउने बजेटहरूमा पनि अब महिलाको पनि छुट्टै छ दलितको पनि छुट्टै छ पछाडिको वर्गको पनि छुट्टै हुन्छ अनि यस्तो लुलो लङ्गाडा अपार अपाङ्गहरूको लागि पनि छुट्टै छ भनेर हामीले बुझ्थ्यौँ सुन्थ्यौँ तर जब चाहिँ स्थानीय सरकार भयो तबदेखि हामीले केही पनि बुझेको छैनौँ अब अपाङ्ग भएर बसेको पनि पाँच सात वर्ष भएको चाहिँ यहाँदेखि हुँदो नचल्ने मान्छेहरूलाई पनि अहिलेसम्म सेवा सुविधा दिएको छैन अनि अब महिलाको नाममा के पनि केही पनि छैन अहिलेसम्म अब दलितहरूले पनि पाउने सेवा सुविधा के हो त्यो पनि केही पनि देखेको छ अब त गुनासो गर्नै पाइएन नि दिने ठाउँमै तपाईँहरू हुनुहुन्छ अब तपाईँहरू नै दिने हो अब पाइएको छैन भन्न पाइन्छ र अब अब दिने कि नदिने हजुर दिने हामीले चाहिँ अब के भन्छौँ भने उहाँहरूले अब आफ्नै ठाउँको अब आफ्नै अब अधिकार अनुसारले काम गर्नु हुनेछ गाउँपालिका अध्यक्ष ज्यू मेयर ज्यू वडा अध्यक्ष ज्यू दाई भाइ बहिनीहरूले अब हामीले चाहिँ सानो मलाई चाहिँ लाग्छ म चाहिँ सानो गाउँमा गाउँमा अब झिनो मसिनो कहाँ छ कसलाई समस्या परेको छ महिलाले पाउने अधिकार कहाँ छ दलितले पाउने अधिकार कहाँ छ लुलो लङ्गडो अप अपा भएर बसेकाहरूले पाउने सेवा सुविधा कहाँ छ यो चाहिँ गाउँ गाउँमा बसेर सबै चाहिँ अब झिनो मसिनो कुराहरूलाई चाहिँ खोजेर उहाँहरू मार्फत चाहिँ म मा रिपोर्ट पुर्याउने काम गर्छु हस् ल्याउने काम पनि गर्नुहुन्छ होला नि रिपोर्ट पुर्याउने अनि चाहिँ अब त्यहाँ दिनुपर्छ यो समस्या रहेछ पाउने सेवा सुविधामा चाहिँ वञ्चित गर्नु हुँदैन भनेर म यति चाहिँ भन्न सक्छु हुन्छ तपाईँ दलित महिला कोटाबाट निर्धारण गर्नुभएको छ सरकारले दलित समुदायलाई पनि राज्य सञ्चालन प्रक्रियामा पुर्याउनु पर्छ भनेर रा राज्यको सङ्घीयताको अवधारणा पनि हो यो त्यही अनुसार पनि निर्वाचित हुनुभएको छ दलित समुदायका लागि के गर्नुहुन्छ अब यो पाँच वर्षमा मेरो नाम सभाघिमिरे हो म दलित महिला सदस्य हुँ अब हामी सातजना अब छौँ होइन अब उहाँहरूले अब भर्खर हाम्रो सुरु मात्रै हुँदैछ अहिलेसम्ममा केही बुझेको जानेको छैन अब उहाँहरूले भन्दै बुझाउँदै जानुहुन्छ होला अब त्यस पछाडि के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने अब हामी गर्छौँ उहाँहरूले हामीलाई सिकाउनुहुन्छ भन्नुहुन्छ अरू पनि गर्नु पर्यो अस्ति चुनावमा खर्च भएको होला खर्च पनि उठाउनु पर्यो होला योजनाबाटै उठाउनु हुन्छ कि अब योजनाबाट त कसरी उठाउनु र हामीले अब यता गर्दै ठिका हुन्छ हामीलाई योजनाबाट त उठाउने कुरै भएन नि कति खर्च गर्नुभयो यसपालि त भयो अब एक लाख डेढ लाख भयो अब खर्च त्यसलाई त उठाउनु पर्यो होइन खास गरी दलितहरूका समस्या के रहेका छन् कस्ता खालका समस्याहरू छन् यो वडामा समस्याहरू अब यही खानेपानी भयो अब ट्याङ्कीहरू भयो अब यो बत्ती बाल्नको लागि भयो धेरै प्रश्न राखेका छन् होइन अब यो हामी गर्छौँ हामी यो योजनाहरू ल्याउँछौँ भनेर हामीले अस्ति मागेका छौँ भोटहरू हामी गर्छौँ भनेको छौँ हामीले हुन्छ मलाई राज सर तपाईँको कार्यकाल कस्तो होला तपाईँ त यो अघिल्लो वर्ष यहाँ चाहिँ विद्यालय भवन निर्माणको क्रममा अलिकति प्रक्रिया गडबडी भयो भनेर पनि प्राविधिकहरूले उठाउनु भएको थियो तपाईँ त्यो केसमा पनि पर्नुभएको थियो होइन हो सर सबैलाई मेरो नमस्कार समस्या काम गर्दै गर्ने क्रममा समस्या धेरै आए समस्याको समाधान पनि भए यो समस्या कसरी आएर रा, किन आए भन्ने कुरा कुरासम्म प्रश्न कुरा यहाँ आउँछ किनभने अलिकति हामी जनप्रतिनिधि भइसकेपछि सबैलाई हेर्ने नजर सबै ठाउँमा बराबर हुनुपर्छ सबैलाई न्यायचित तरिकाले हेर्नुपर्छ यो किसिमको भएन किनभने देखिएन किनभने आवश्यकता कहाँ छ आवश्यकता अनुसारले त्यो भएको छ कि छैन यो कुरा चा, चाहिँ न्याय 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 तरिकाले चाहिँ हेर्नु पऱ्यो कमसेकम हाम्रो गएका हाम्रा जनप्रतिनिधि म आफै पनि हो अब हामीभन्दा अग्रजहरू उहाँहरू अध्यक्ष गाउँपालिका उपाध्यक्ष जनप्रतिनिधि नहुँदा र हुँदाको कर्तव्य बोध कति हुँदो रहेछ त्यो त अत्यन्तै धेरै हुँदैन सर अब हामीले गर्ने कुरामा बोल्ने कुरामा आकाश पत्तालको अन्तर हुन्छ किनभने हामीले जनप्रतिनिधि भएपछि सबै कुरा समान तरिकाले सुन्नु पर्यो हेर्नु पऱ्यो देख्नु पर्यो कसैलाई काका कसैले पाका गर्नु हुँदैन किनभने हामीले सबैले बराबर तरिकाले हेऱ्यो भने कुनै काम हुनु पर्यो भने गुणस्तरीय हुनु पर्छ क्वालिटीको हुनु पर्छ राम्रो हुनु हुनुपर्छ भन्नुहुन्छ कि आ जस्तो गरे पनि हुन्छ भन्नुहुन्छ त्यो हुँदैन सबैभन्दा पहिले मापदण्ड अनुसारको काम हुनु पर्छ किन त्यो भएन भने हाम्रो सम्पत्ति जनताको सम्पत्ति जनताको सम्पत्ति चाहिँ दुरुपयोग हुनु हुँदैन जहिले पनि सही काममा ठाउँमा सही ठाउँमा पर्छ सधैँभरिको ल हाम्रो यो एक वर्ष दुई वर्षको लाइफमा यो त यो चाहिँ सय वर्षसम्मको मापदण्डमा टिक होस् र होस् भन्ने तरिकाले गर्नुपर्छ म आफै पनि त्यो भवनमा त म आफै पनि खटेको छु किनभने अहिलेको इतिहासमै सबैभन्दा राम्रो न्युरा दिनको भवन योभन्दा मापदण्डमा छैन फेरि प्राविधिकले त नमानेर उहाँहरूलाई त मैले त रिक्वेस्ट गरेँ उहाँहरूलाई के भने त्यति बेला मैले त्यो सवालमा त सर तपाईँहरू आउनुभयो उहाँहरूलाई यति नम्र तरिकाले भनेको छु उहाँहरूलाई मैले त्यस्तो अवरोध अवरोध र व्यवहार गर्ने मैले हैसियत पनि लिएको छुइनँ म किनभने उहाँहरूलाई त मैले भनेको छु हो सर तपाईँहरूले जुन मापदण्ड अनुसारको काम भएन छ फेरि तपाईँले कहाँ कहाँ के के भयो समस्याहरू आयो समस्यालाई समाधान गर्नको लागि तपाईँले भनिदिनु भयो उहाँ अहिले गर्दैछन् बिस पच्चिस चालिस पचासजनाको मान्छे त त्यति बेला त्यो माहौल भनेको साधारण सात मासको मान्छेको समय थियो त्यो समयमा उहाँहरूलाई हामीले जुटाएका थियौँ सबै हामी सरहरू हेड सर हुनुहुन्छ यहाँको सबै व्यवस्थापन समितिहरूले गरेका छन् त्यति बेला चाहिँ त्यो कहाँ कल्ती कमजोर हुन्छ सर त्यो एकदम मापदण्डको छ काम गर्नुपर्छ मैले उहाँहरूलाई त मैले त्यसरी भनेको छु त्यो कुरालाई अरे मैले त आफैले सहयोगीको रूपमा काम सघाएँ गर्दै थिएँ त्यसलाई त कति इन्जिनियर आउनुभयो कति बेला हाम्रो के भयो वर्षेहरू सहर उहाँहरूको विवाद भयो पहिलेदेखि नै थियो कि पहिल्यैदेखि त थिएन म आफै पनि छु मैले उहाँहरूलाई यति नम्र तरिकाले भनेको छु उहाँहरूलाई बोलाउँदा पनि हुन्छ उहाँसँग मैले यो कुरा राखेको छु कि छुइनँ भनेर सोद्धा हुन्छ उहाँहरूलाई मैले कुरा राखेको छु जे होस् तपाईँको कार्यक्षेत्रमा अब्बल काम हुन्छ हुन्छ होइन अब त अब त्यस्तो भन्नु मिल्सकिँदैन किनभने अब अहिले हामीले मुखले बोलेर व्यवहारले गरेको त मिल्दैन किनभने व्यवहारमा गरिनु देखाइनु सक्यो भने मात्रै त्यो अब्बलका कुराहरू आउँछन् नै आउनु सक्दैन किनभने अब हामी जनप्रतिनिधिले त मैले योभन्दा अगाडि पनि आफूले बिहोरेका कुराहरू हुन्छन् सबैलाई क्षेत्र समुदाय छन् अब कुराहरू असीमित छन् आवश्यकता असीमित छन् सा सीमित साधन स्रोतलाई प्रयोग गरेर मान्छेको चार आकाङ्क्षाहरूलाई पुरा गर्नुपर्ने हुन्छ अब स्कुल स्वास्थ्य या अब धेरै कुराहरू छन् अब हामीले अब भोलि यस्तो त हुँदैन काम गर्नु धेरै कठिन छ बोल्न र गर्नमा धेरै अन्तर छ वास्तवमा सही उहाँहरू आकाशिनु भयो यहाँको इच्छा अनुसार मान्छे धेरै छौँ इच्छा कति बोकेका छौँ मान्छेलाई जहिले दिएर पनि पुग्दैन फेरि मलाई पुग्छ मलाई आजै दिए पनि म भोलि मलाई छैन मलाई पुगेन भन्नु त मान्छेको यो स्वाभाविक मन हो मान्छेले भन्छन् तर पनि कहाँ आवश्यक छ त्यो आवश्यकता पोइन्ट पहिले पोइन्ट रूपमा सन्दर्भ पहिले चाहिँ हेर्नुपर्ने हुन्छ अब हामी यहाँ हामी मान्छे नै छौँ नि मान्छेलाई कहिले पनि इच्छा आकाङ्क्षा पुरा हुँदैन रहेछ मैले म आफैले पाँच वर्षको कार्यकालमा मैले अनुभव गरेँ अनुसार मैले छैन म त्यस्तो हुँदैन मान्छेमा त्यो ठाउँमा जहिले दिउँ न मलाई पुगेन पुगो मलाई अन्य ठाउँमा दिउँ अन्य ठाउँमा आवश्यक छ अब कहिले भन्दैन यो कुरा मान्नुहोस् मान्दा यो जोसुकै गर्ने पनि गर्नु सक्दैन पुरा गर्नु सक्दैन हस् कुमार शेर्पा सर यो जनप्रतिनिधि भन्ने पद के रहेछ के गर्नुपर्दो रहेछ जनप्रतिनिधिले के अनुभव गर्नुभयो अहिलेसम्म विजयी भएपछि धन्यवाद हुनु सर विजय भए पश्चात सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो एकदमै आत्मा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनभने निर्वाचन पूर्व मैले जति बाचाहरू गरेको थिएँ यदि जितेको खण्डमा यो गर्छु त्यो गर्छु भनेर यदि निकै आश्वासनहरू देखाएको थिएँ तर त्यो जुटो आश्वासन हुँदैन मैले सेवा सुविधा जस्तै मात्लो निकायबाट जुन अब अध्यक्ष पालिका अध्यक्ष उपाध्यक्ष र वडा अध्यक्ष हुनुहुन्छ मात्लो निकाय भनेकै हाम्रो अभिभावकहरू उहाँहरू हुनुहुन्छ उहाँहरूबाट आएको सेवा सुविधादेखि जनताले मैले वञ्चित गराउने छैन भनेर मैले भोट माग्दै हिँड्दा भोट मागिरहँदाखेरि मैले त्यस्तो बाचाहरू गरेको थिएँ र अब कस्तो छ भने यो आठ्री त्रिवेणी गाउँपालिका एकको जुन छ वडा पर्छ एकदमै मात्लो बेग एकदमै दुर्गम भनौँ र सरासरी दुर्गम भन्न त मिल्दैन तर रै पनि त्यो ठाउँमा रोडहरू त पुगेको छ सडक पुगेको छ त्यो ठाउँमा गुम्बा पनि छ विद्यालय छ र एकदमै गुम्बा पनि एकदम जीर्ण अवस्थामा छ त्यहाँका जनताको गुनासाहरू धेरै पनि छन् यहाँनिर गुम्बामा चाहिँ यो चाहियो यू, विद्यालयमा यो चाहियो यू, भनेर अहिले चाहिँ नि धेरैको प्रश्नहरू आएको छ र त्यो प्रश्नलाई हामीले समेट्दै सम्हाल्दै समयम तरिकाले कसैले पनि विभेद नगरी काम गर्ने योजनाहरू मिलाएको छु लगानी गर्दा गुम्बा मठ मन्दिर जस्ता अनुत्पादक क्षेत्रमा लगानी गर्ने कि उत्पादनशील क्षेत्रमा लगानी गर्ने अब लगानीको विषयमा चाहिँ कस्तो हुन्छ भने अब उत्पादनशील क्षेत्रलाई पनि समेट्नुपर्छ र मठ मन्दिर धार्मिक स्थललाई पनि हेर्नुपर्छ एकदम समयम एकदमै दोहोरो तरिकाले जस्तै अब सानो योजना छ यो सानो कार्यालय हो यो सानो ठाउँ हो यो सानो विद्यालय हो यो सानो मन्दिर हो यो सानो गुम्बा हो भनेर त्यसलाई पछाडि पार्ने होइन एकदमै सिधा तरिकाले सबैलाई साझा रूपले अगाडि बढाउने र आएको बजेटबाट हामी सेवा सुविधाबाट वञ्चित गराउने छैन मेरो जिज्ञासा हस् हुन्छ गाउँपालिका दाज्यू सडक सङ्घीयतापछि अब के के न हुन्छ धेरै परिवर्तन हुन्छ भन्ने धेरैको अपेक्षा थियो धेरै ठाउँमा हेऱ्यो भने सडकहरू साँगुरे जनप्रतिनिधिहरू मोटाए अनि जहाँ पूर्वाधारहरू पुग्नु पर्थ्यो ती कुरा पुगेनन् मान्छेहरू व्यक्ति व्यक्तिका हातमा लाभहरू पुगे तपाईँको कार्यकालमा पनि त्यही दोहोरिन्छ होला सायदै किनभने हाम्रो त परम्परागत कुरालाई त धान्नुपर्छ नि यस्तो <coughs> छ सर तपाईँको सङ्घीयता मुलुकमा आइसके पश्चात सडक सञ्जाल त यो देशमा सबैभन्दा धेरै दे विकास भयो म आफूले त्यसरी ठान्छु किनभने म आफैलाई राम्रोसँग थाहा छ हामी ताप्लेजुङ फुङलिङ बजार यहाँबाट शनिबार जान्थ्यौँ यो तपाईँको खडकुडेको उकालो हामी चामल बोकेर जान्थ्यौँ तर तपाईँको जब यो बैसठी त्रिसठीको जनआन्दोलन पछाडि मुलुकमा सङ्घीयता आयो सङ्घीयता आइसके पश्चात करिबन करिबन पैँसठी सालदेखि ताप्लेजुङ जिल्लामा कच्ची सडकहरू खन्न सुरु भए अहिले तपाईँको यो करिबन चौध पन्ध्र वर्षको बिचमा सडक सञ्जालले नछोको वडा म आफूले भन्दा एउटा पेदाङ होला सायद के भन्छु एउटै मामाङ मा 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 एउटै मात्रै ताप्लेजुङ जिल्लाको एकसठीवटा वडामा नत्र भने अहिले हामी ताप्ले ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारबाट सबै वडा वडामा हामी गाडीबाट नै अहिले हिउँदमा जान सक्छौँ अझै सक्छौँ <laughs> त्यसैले जनप्रतिनिधिहरू मात्रै मोटाए नेताहरू मात्र मोटाए सडक सञ्जाल बनेन भन्ने कुरामा चाहिँ म त्यति विश्वास राख्दिनँ किनभने सडक सञ्जालहरू पनि बनेका छन् अब पनि बन्छन् हाम्रो उद्देश्य के हो भने म आफू पनि हिजो चाहिँ तपाईँको कन्स्ट्रक्सन लाइनमा काम गरेर आएको मान्छे म आफै कन्ट्याक्टर म आफूलाई पनि अनुभव छ कि तपाईँको यो ठाउँमा इन्फ्रास्ट्रक्चर निर्माण गर्नुपर्छ विकास निर्माणको पहिलो कुरो नै पहिलो खुड्किलो नै के हो भन्दा सडकै हो जब सडक सञ्जाल पुग्छ अनि स्वास्थ्य अनि बिजुली अनि शिक्षा यी कुराहरू जाने हुन् पुग्ने हुन् तपाईँको सडकै पुगेन भने हामीले त्यो सामानहरू त्यहाँ पुऱ्याउन सक्दैनौँ विकास निर्माण गर्न हुन्छ पनि गति पाउँछ अवश्य अवश्य अघि केही गर्नले जिज्ञासा राख्ने भन्नुभएको थियो दादुर चाहिँ शेर्पा पेमदा छोलिङसाङ गुम्बाको प्रमुख लामा यस गुम्बालाई तपाईँले केही हेरिदिनु तपाईँले तपाईँको मात्रै होइन मेरो मात्रै होइन गुम्बा हामीहरू सबै संसारको देवस्थल हो यस देवस्थालाई हामीले सबैले हेरिदिनु हुन्छ कि भनेर मेरो अनुरोध छ र सबै हामी यहाँ भएको जनजाति सबै जनजाति सबैको सेवा गर्ने ठाउँ हो भनेर अनि तपाईँले पनि यसलाई केही गरिदिनु गुम्बालाई गर्नु पर्यो अघि वडा सदस्यले पनि त्यही थियो अब यस गुम्बालाई मात्रै होइन हामीहरू सबैले हेर्नुपर्ने हुन्छ त्यही गुम्बालाई मात्रै हेर्ने भन्ने होइन अब हामीले सबै जिज्ञासा राखिसकेका छ हुन्छ धन्यवाद मेरो नाम चाहिँ सावित्रा पोमो हो घडी आठै त्रिपुरी गाउँपालिका एक हो मेरो चाहिँ थोरै जिज्ञासा चाहिँ के छ भने म चाहिँ स्वास्थ्य सम्बन्धी भएको कारणले गर्दाखेरि हाम्रो ठाउँमा चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ यहाँ जनप्रतिनिधि भयो अभिभावकहरूले चाहिँ थोरै बोले जस्तो लाग्यो मलाई हाम्रो ठाउँमा चाहिँ एउटा मेन गरेर बर्थिङ सेन्टरको अभाव छ हाम्रो हाम्रो गाउँमा चाहिँ यो न्युराधीन वार्ड नम्बर एकमा चाहिँ तिसजना गर्भवती भयो भने चाहिँ तिसजना हुन्छ वर्षमा एक वर्षमा तर बाटोमा हुने भनेको दसजना घरमा हुने भनेको अरू चौधजना चाहिँ अरू घरमा डेलिभरी भएको छ केस छ अनि त्यसलाई चाहिँ मेन ग्रहायता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु अनि त्यस कारणले यो माथि छ नम्बर वार्ड धेरै दुर्गम पनि हो त्यसमा चाहिँ एउटा खोप क्लिनिक खोप केन्द्रको लागि बजेट छुटेको तिन वर्ष भयो तर त्यो जग्गाको अभावले गर्दाखेरि बजेट फ्रिज भएको पनि तिन वर्ष भइसक्यो अब यो पाल पनि फ्रिज हुने कुरा रहेछ अनि त्यही भएर त्यसमा चाहिँ मेन फोकस गरिदिनु हुन त्यहाँको मान्छेहरू चाहिँ धेरै एकदम त्यहाँ सामान राख्ने ठाउँ छैन हामीलाई स्वास्थ्यकर्मीहरूलाई काम गर्नु धेरै गाह्रो छ अनि त्यही भएर एउटा मेन बर्थिङ सेन्टर यस ठाउँमा चाहिँ अभियसली हुनु पऱ्यो अनि त्यस पछाडि स्वास्थ्य सम्बन्धी अरू कर्मचारीहरू पनि त्यतिकै अभाव त अब छ नै छ यति चाहिँ धन्यवाद नमस्ते म पेम्बा ठुमा साबिक साबिक त्रिवेणी एक्सा साबिक निगराती एक जो अहिले वर्तमान पालिका अध्यक्षको घर नजिक त्यहाँनिर एउटा स्कुल स्कुल छन् सिंहदेवी निमावी आधारभूत हुन्छन् अहिले त्यहाँनिर नियमित पठन पाठन भएको देखिएन त्यसलाई निरन्तर नियमित पठन पाठन गरिदिनु पऱ्यो होइन अनि त्यहाँनिर एउटा छन, क्लिनिक छन् त्यो क्लिनिकमा पनि एउटा स्वास्थ्य कर्मीको अभाव देखियो र त्यो स्वास्थ्य क्लिनिकमा अनिवार्य नियमित रूपमा स्वास्थ्य सेवा जनताले पाऊ होइन अनि एउटा कुरा व्यक्तिगत भनेको बाह्रै मास स्वरोजगारको व्यवस्था गरिदिनु पऱ्यो किनकि मेरो थोरै जग्गा एरिया छन् पाँच रोपनी मात्रै नमस्कार मेरो नाम चाहिँ धन कुमार तामाङ <coughs> म चाहिँ यातायात एउटा यात नयाँ ट्र्याक खोलिदिनुहुन्छ कि भन्ने ठुलो आश्वासन गरेका छु गाउँबाट जुकेटार जाने पनि बाटो छ त्यहाँबाट छुटेर करलङ्गे जाने बाटो चाहिँ जा तर बिच बाटोमा एउटा शमशेर गुरुङको घर हुँदै डिगबहादुर शेर्पा र गोरे शेर्पा घरदेखि करलङ्गे एउटा छुट्ने एउटा नयाँ सडक खण्ड खोलिदिनुहुन्छ भन्ने मेरो आशा छ अनि खानेपानी योजनाहरू सबै घरमा नपुगेको त्यसमा एक एक घर एक घर एक धारा पिलाइदिनुहुन्छ कि भन्ने आशा छ फुसको छानो अभियान मा पाँच वर्ष योजनामा सबैलाई हटाउने योजना थियो त्यसमा हटिया छैन हुन त लाउन नसक्ने होइन मैले पनि लाउन नसकेर अरूले पाएकोमा पाउँछ कि भन्ने योजना लाउनै नसक्ने त होइन लाउन त सकिन्छ पनि तर सबैले पाउँदा पाउँछ कि भन्ने योजनाले अहिले रोकेर बस्याएको छ त्यसमा पनि कारण हुन्छ कि भन्ने मेरो ठुलो आशा छ धन्यवाद हस् हुन्छ यो चुनाव पछाडि धेरै साथीहरूले भन्नुभएको छ हिजो त नेताहरू घर घरमा जमला जोडेर बच्चालाई पनि नमस्कार गर्दै आउनुहुन्थ्यो आज त यसोवटा कार्यालयतिर जाँदाखेरि अर्कोतिर फर्किनुहुन्छ भनेर पनि कुरा आयो त्यही भएर म चाहिँ अहिलेदेखि नानी मसिनाहरूलाई पनि नमस्कार भने नमस्कार स्विकार्नुपर्छ र अब नयाँ निर्वाचित जनप्रतिनिधिहरूलाई सफल कार्यकालको शुभकामना योभन्दा अगाडि दिन पाइएन र घोषणापत्रमा लेखेका सबै कुराहरू त जनप्रतिनिधिहरूले मलाई लाग्छ सायद गर्नु नै हुनेछ जनताहरू त्यही विश्वासमा बसेका छौँ र अब पाँच वर्षको कार्यकालभित्र भएनन् भने आवाज उठाउनु पर्ने हाम्रो बाध्यता र घोषणापत्रले नसमेटेका अरू विषयहरू पनि छन् जस्तै अब विद्यालयको बारेमा त सोच्नु भएको छ घोषणापत्रमा लेख्नु भएको छ हरेक विद्यालयमा अङ्ग्रेजी भाषालाई एक कक्षादेखि नै अनिवार्य गर्नुपर्ने हुन्छ किनभने बोर्डिङ खोजेर विद्यार्थीहरू चाहिँ अथवा अभिभावकहरू चाहिँ आफ्नो ठाउँमै छोडेर पर्देशिएको पनि मैले देखेको छु र हरेक विद्यालयलाई कति जम्मा सातवटा विद्यालय होला हाम्रो यो आठै त्रिवेणी एक नम्बर वडामा सातैवटा विद्यालयमा चाहिँ एक कक्षादेखि नै बोर्डिङ विषयलाई के अरे अङ्ग्रेजी विषयलाई पनि प्राथमिकतामा राख्नुपर्ने मेरो एउटा सुझाव र दोस्रो नम्बरमा किसान कृषि कार्यक्रमहरू थुप्रै आछन् कृषि कार्यक्रममा चाहिँ सबैजनाले नेताहरूले भन्नुभएको छ यो गर्छु त्यो गर्छु भनेर भन्नुभएको छ तर कार्यान्वयन कहिले पनि भएको मैले देखिराखेको छैन र कृषि कार्यक्रम प्रयोजन गर्दाखेरि कस्तो किसानहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्ने भन्ने कुरा पनि अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ र कि किसानहरूले उत्पादन गरेका वस्तुहरूको बजार छैन र एउटा गाउँपालिका स्तरीय बजारको व्यवस्था गर्नुपर्छ कि जस्तो पनि मलाई लागेको छ दोस्रो कुरा अब किसानहरूलाई र लघु उद्यमीहरूको हकमा चाहिँ यो करको कुरा आउँछ न कि उनीहरूले चाहिँ फाइदा नै लिन सकिरहेको हुँदैन पहिलो नम्बरमा उहाँहरू घाटामै जानुभएको हुन्छ र उहाँहरूलाई कर पनि हटाइनुपर्छ कि भन्ने मेरो अर्को जिज्ञासा अब त्यस्तै गरेर यहाँनिर चाहिँ के भन्छ महिला एकल महिलाहरू हुनुहुन्छ जो चाहिँ साठी वर्ष नपुगेका एकल महिलाहरू हुनुहुन्छ उहाँको कहिले चाहिँ श्रीमान बितेको नि हुनसक्छ कसैको चाहिँ श्रीमानले बितेकोलाई त सायद राज्यले पनि सम्बोधन गरेको होला तर श्रीमान नबितिकन श्रीमानले हेला गरेर श्रीमानसँग डिभोर्स भएर अथवा श्रीमानबाट चाहिँ हिंसामा परेका महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ र उहाँहरूको लागि पनि महिला भत्ता अथवा एकल भत्ताको व्यवस्था गर्नुपर्छ कि यो अठै त्रिवेणीले अब चाहिँ भन्ने मलाई लागिरहेछ योभन्दा अगाडि पनि मैले आवाज त उठाएकै हो तर कार्यान्वयन भएन अहिले हाम्रो यहाँ शान्ता बहिनी हुनुहुन्छ मैले बहिनी नै भने उपाध्यक्षमा र उहाँले यो कुरा चाहिँ निकै महिलाहरूको आवाज पनि उठाएर हिँड्नु भएको उहाँले पक्कै पुरा गर्नुहुन्छ भन्ने मलाई लागेको विश्वास पनि छ त्यस्तै गरेर अब महिलाहरू चाहिँ जहिले पनि पीडित हुने महिलाहरूले चाहिँ हिंसामा पर्दा पनि न्याय पाउने अनि एकल पुरुषहरूले चाहिँ न्याय नै नपाउने महिलामा अरे के अरे हिंसामा परेका पुरुषहरूले चाहिँ न्याय किन नपाउने त्यस्ता पुरुषहरू पनि हुनुहुन्छ त्यस्ता एकल पुरुषहरूको लागि पनि भत्ताको व्यवस्था गरियोस् भनेर यो पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु त्यस्तै गरेर थुप्रै कुराहरू छन् जस्तै अब अघि पर्यटनको कुरा भयो खानेपानीको कुरा भयो धोद्रेको कुरा धेरैचोटि आयो गुम्बाको कुरा आयो धोद्रेलाई चाहिँ पर्यटकीय स्थलको व्यवस्थापन गर्नको लागि म अध्यक्ष उपाध्यक्ष अनुरोध गर्छु हस् तपाईँले महत्त्वपूर्ण कुरा राख्नुहुन्छ महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ कम्तीमा एक वर्षमा यो पटक भन्नुभएको कुरा यति सम्बोधन भयो भने पनि धेरै कुराहरू सम्बोधन हुन्छ यहाँलाई धेरै धेरै नमस्कार जनप्रतिनिधिजीहरू पत्रकार महोदय सुरक्षाकर्मी त्यसै विद्यार्थी र मान्यजन सबैमा मेरो सेवाहरू नमस्कार विशेष गरी अब यो सङ्घीयतामा गइसकेपछि राज्य एउटा हामीले एउटा नयाँ आशा अपेक्षा हुन्छ विशेष गरी म एउटा आदिवासी भएको हैसियतले के गर्छु भने यो गाउँपालिकामा आनीपान होइन चाहिँ अनिवार्य रूपमा अब जनसङ्ख्याको जुन जुन विद्यालय स्कुलमा छ त्यसमा चाहिँ लागु गर्नुपर्दछ चा। र के छ भने अनि धार्मिक पर्यटनका कुराहरू हाम्रो यो सम्भावनाहरू छन् जस्तो यहाँ महागुरु फाल्गुनन्द हान्छौँ हामी चाहिँ सोरौँ राष्ट्रिय विभूति होइन उहाँकै स्वयं उपस्थितिमा चाहिँ चिलिङ्से माङी भन्छौँ त्यहाँ यहाँ चाहिँ त्यो गर्न सकिन्छ त्यसरी गुम्बा जोड्न सकिन्छ यहाँ त्यसै गरी अर्को हिन्दू सभ्यतासँग जोडिएका कुराहरू राखेर रा, तिर, तिर यो तिर् होइन त्रिगम धार्मिक संयमको पर्यटकीय स्थल बनाउन सकिन्छ यो चाहिँ अब आन्तरिक हाम्रो आय स्रोतसँग जोडिएको पनि हुन्छ र केही रोजगारीसँग पनि जोडिन्छ यसलाई चाहिँ अलिकति गुरुयोजना गत विर अब यो सङ्घ प्रदेश कसरी हुन्छ समन्वय गरेर यो ल्याउन सकिन्छ त्यसमा चाहिँ एउटा यहाँ लिम्बुनी पुल पनि छ त्यहाँबाट लिम्बुनी आमाको चाहिँ स्टार्टी राखेर रा। त्यसलाई पनि एउटा मान्छेको आकर्षकको केन्द्र बनाउन सकिन्छ होइन अलिक मान्छेहरू अलिकति त्यहाँ गएपछि केही नयाँ खोज अनुसन्धान सँगसँगै जोडिएका कुरोहरू रहन्छ र अर्को कुरो के छ भने विदेश पलायन छ एउटा यो यु, युवा स्वरोजगारका कुराहरू चाहिँ एउटा नारामा भन्दा पनि अलिकति व्यावहारिक पाटोबाट गाउँपालिकामा कस्तोरी हुन्छ वार्डले कसरी ल्याउँछ अथवा प्रदेशसँगसँग कसरी सम्बन्ध राखेर ल्याउन सक्छ यो जस्तो आर्थिकसँग जोडिएर होइन यो पशुसँग जोडिएर होइन यस्तो कृषिसँग जोडिएर होइन यसको यो यी यो चाहिँ तपाईँको प्रबन्धन गरेर होइन युवा स्वरोजगार के अरे शिव विकासहरू सँगसँगै जोडिएर होइन यी कुराहरू ल्याएर चाहिँ पाँच आस। आस। यो पाँच वर्षको कार्यकालमा अब चुनौती पनि अनि यो ठुलो छ यसले समग्रमा सबैको लागि अब हामीले देख्दाखेरि यो अब उन्नत तरिकाले हाम्रो गाउँ समाज यो आठै त्रिवेणी चाहिँ यो गाउँ देशकै एउटा नमुना बनोस् भन्ने एउटा शुभकामना हस् यहाँलाई धेरै धेरै धन्यवाद हामी अन्तिममा छौँ एकदमै छोटो समय छ वडा वडाध्यक्षज्यू धेरै विषयहरू उठेका छन् यो छ नम्बरमा वडामा खोप क्लिनिकको कुरा उठेको छ अनि एउटा कुरा के उठ्छ भने यो उठ्नै नउठ्ने कुरा उठ्छ विद्यालयमा अझै पनि नियमितता नै छैन पठन पाठनै हुँदैन भन्ने अहिलेसम्म पनि कुरा उठ्छ कि विद्यालयहरूमा नियमित कसरी गराउनुहुन्छ कसरी नियमित गराउने होला आनन्द सर यो खोप केन्द्रको विषयमा मैले पनि जिज्ञासा हुन्छ अध्यक्षज्यूले त्यसको जवाफ दिनुहोला विद्यालयलाई कसरी नियमित गराउनुहुन्छ नियमित गराउनका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको विद्यालय सञ्चालनको आधार भनेको चाहिँ विद्यालय व्यवस्थापन समिति शिक्षक र अभिभावक नै हो सर्वप्रथम उनीहरू बिचमा जब अभिभावकमा मेरो बालबालिका मैले विद्यालय पठाउनुपर्छ र नियमित गराउनुपर्छ भन्ने चेतना हुँदैन तबसम्म आज एक एकदिन घाँसानो जाँच छोरा भोलि स्कुल लगाइ हुन्छ भन्ने सोच जबसम्म उनीहरूको दिमागबाट हट्दैन त्यो त तपाईँहरूले पनि बदल्नु पऱ्यो नि अब नागरिकलाई सचेत गराउने हो त्यो म अघि सचेतका कुराहरू मैले अघि ल्याएँ यस्ता कुराहरूले गर्दा हामी धेरै पछि परेका छौँ अर्को कुरा शिक्षक म नेपाल सरकारको राजस्वबाट उठेको तलब खाइरहेर यो विद्यालयमा आइरहेको छु र मेरो जीविका मेरो बालबालिकालाई लगेर पढाइरहेको छु त्यही खर्चबाट भने मैले गाउँका ती निमुखा गरिबका बालबच्चाको माथि नियमित विद्यालय नआएर तिनीहरूको भविष्यमाथि खेलबाड गर्नु हुँदैन भन्ने कर्तव्य बोध शिक्षकमा हुनुपर्छ एउटा कुरा यो कर्तव्य बोधको अलिक अभाव देखाएको छु मैले त्यो पाँच वर्षभित्र अथवा त्यो त पाँच वर्ष किन र एक वर्षभित्रै गराउनु पऱ्यो नियमितता त होइन गर्न सकिन्छ यो कामलाई केही नियमन गर्ने गर्ने अनुगमन छ म अहिले वडा अध्यक्ष भइरहँदाखेरि अब यहाँका निवरादिनका यी सातवटा जति पनि माध्यमिक र आधारभूत विद्यालयहरू छन् यो विद्यालयहरूको म पदेन सदस्य छु र वडा शिक्षा समितिको सायद अध्यक्ष पनि म नै हो यो हिसाबले पनि म त्यो विद्यालयमा अनुगमन गर्नेछु म पटक पटक अनुभव गर्छु र छड्के अनुभव पनि गर्नेछु म यस कुरालाई र उहाँहरूको शिक्षक र विद्यार्थीको उपस्थितिको हाजिरी र टाइम टाइममा उहाँहरूलाई विद्यालयमा यो सचेत गराउनेछु कि तपाईँहरूले टाइम टाइममा अभिभावक भेला बोलाउनुहोस् सक्नुहुन्न वर्षमा सक्नुहुन्छ तिनचोटि बोलाउनुहोस् नसके पनि वर्षमा दुईचोटि अभिभावक भेला भएर अन्तर्क्रिया गर्नु काम गर्नुपर्छ किनभने विद्यार्थीको भविष्यसँग जोडिएका विषय भनेको धेरै महत्त्वपूर्ण हुन्छन् भोलि हाम्रो देशका हुन्छ हस् यहाँबाट अपेक्षा पनि गरिएको छ उपाध्यक्षजी स्वास्थ्य कर्मीले उहाँले त तथ्याङ्कसहित भन्नुभयो वर्षमा यतिजना गर्भवती हुन्छन् सुत्केरी हुन्छन् बाटोमा दसजना सुत्केरी हुन्छन् घरमा चौधजना हुन्छन् भनेपछि बर्थिङ सेन्टरको पुरा हुनुपऱ्यो भनेर बर्थिङ सेन्टर हुन्छ एकदमै यो राम्रो कुरा उठाउनु भएको छ है यसमा चाहिँ हामीले यो अगाडि हामी घर दैलोमा गइराख्दा पनि यो कुरालाई हामीले अत्यधिकै टोल टोलमा कुरा गरेका छौँ होइन र सबै त्रिवेणीवासीको यो आवाज पनि छ तपाईँहरूको टोल टोलमा जो सबै हाम्रो महिला दिदीबहिनी लगायत सबैको यो छ र हामीले यसलाई चाहिँ हरेक वार्डमा हामी एउटा बर्थिङ सेन्टर बनाउँछौँ भनेर हामीले एउटा उद्देश्य लिएका छौँ र त्यो कुरालाई पुरा गर्नको लागि हामी गाउँपालिका हाम्रो टिम अध्यक्ष र हाम्रो टिम लगायत हामी गाउँपालिकाको स्रोतले नभ्याएसम्म भएन भने हामी प्रदेशसम्म गएर पनि यसलाई कसरी गर्न सक्छौँ र कुन आधारमा गर्न सक्छौँ भन्ने र अब त्यसमा स्वास्थ्य कर्मीहरू पनि चाहियो होइन र त्यो चाहिँ हामी बनाउँछौँ भनेर हाम्रो एकदमै मन छुएको कुरा मलाई पनि धेरै लागेको कुरा यो यो चाहिँ गर्छौँ भन्ने हाम्रो सोच छ र सम्भव भएसम्म हामी यसलाई पुरा गर्नेछौँ हँसाउँछ अझ ज्यू अन्तमा धेरै प्रश्नहरूको त जवाब दिइसक्नु भएको छ जस्तो आनीपानको विषय उठेको छ त्यसको अघि मातृभाषामा जवाब दिइसक्नु भएको छ अङ्ग्रेजी भाषालाई पनि अनिवार्य गर्नुपर्छ धेरै मान्छे बाहिर गए भन्ने पनि छ अनि कतैमा स्वरोजगारको व्यवस्था हुनु पर्यो भन्ने पनि छ यसलाई छोटकरीमा भनिदिनुहोस् न यी सारा समस्याहरू कहिलेदेखि प्रक्रियामा जान्छन् कसरी सम्बोधन हुन्छन् यस्तो <coughs> सानो सर तपाईँको स्वरोजगारको कुरामा चाहिँ के हो भने यो हाम्रो स्थानीय सरकार अहिले हाम्रो मुलुकमा तिन तहको सरकार छ स्थानीय तहको सरकारले सम्पूर्ण यहाँ अठै त्रिवणी गाउँपालिकाभरि भएका बेरोजगारहरूलाई स्वरोजगारमा लान सक्छ भनेर म यो अहिले तपाईँहरूको अन्तर्वार्तामा घोषणा गर्न सक्दिनँ हाम्रो उद्देश्य के हो भने सिपमूलक तालिमको व्यवस्था गर्ने हो स्थानीय सरकारले र हामी यो गर्छौँ सिपमूलक तालिम गर्ने हो सिपमूलक तालिम दिने हो यहाँका जनताले यहाँका चाहिँ बेरोजगार युवावर्गले विशेष गरेर के ध्यान दिनु पऱ्यो भने मैले पहिलो कुरा सिप सिक्नु पऱ्यो म सिपमा दक्ष हुनु पऱ्यो ती हाम्रो कस्तो चलन छ भने हामी नेपालीको हामी यहाँनिर चाहिँ तपाईँको एउटा राम्रो काम गर्न हामी लजाउने नगर्ने तर विदेशमा गएर चाहिँ हामी त्यही काम चाहिँ त्योभन्दा तलको काम गर्न खोज्ने गर्ने हाम्रो प्रवृत्ति छ हामी नेपालीको त्यसैले गर्दा हाम्रो उद्देश्य के हो भने हामी सिपमूलक तालिमको व्यवस्था गर्छौँ स्थानीय सरकार भएको हिसाबले जे होस् केही न केही सम्बोधन हस् यो कार्यक्रममा सहभागी भइदिनु भयो अन्तिममा एउटा प्रश्न थियो यो सामान्यतया प्रहरीहरूले उहाँहरू आफ्नो कर्तव्य पालनाको हिसाबले पनि उहाँहरू बोल्नुहुन्न कतिपय ठाउँमा चाहिँ उहाँहरूलाई जति सेवा सुविधा दिनुपर्ने धेरै ठाउँमा अनुगमनको प्रक्रियामा जानुपर्छ गस्तीमा जानुपर्छ सुविधाहरू मोटरसाइकल लगायतका सुविधाहरू छैनन् तपाईँहरूको गाउँपालिकाले त्यस्तो सुविधा किन सक्छ हाम्रो गाउँपालिकाले अहिले पनि हाम्रो गाउँपालिकाको सदरमुकाम भएको हाम्पाङमा त्यहाँको चाहिँ प्रहरी चौकीको तपाईँको प्रहरी चौकी बस्ने सम्पूर्ण खर्च वर्ष गाउँपालिकाले नै बिहोरिदिएको छ स्थानीय सरकारले नै र त्यो अव्यवस्थित भयो त्यो चाहिँ तपाईँको कुनै भुइँचालोहरू आयो केही भयो भने चाहिँ तपाईँको त्यो लड्ने खालको अवस्था छ र हामीले त्यसलाई चाहिँ अहिले हिजोको गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष भएको ठाउँमा सार्नुपर्छ भन्ने मैले त्यो का अठोट गरेर हाम्रो कार्यकारी सरसँग सल्लाह गरेर हामीले गाउँपालिकाको सम्पूर्ण कार्यालयहरू चाहिँ अहिले गाउँपालिकाको आफ्नो भवन बनेको भवन तलतिर एउटा सानो भवन बनिरहेको छ चा। त्यहाँ चाहिँ हामीले कार्यालय सञ्चालन गर गर्ने भनेर सिफ्ट गरिरहेका छौँ र म तपाईँको गाउँपालिकाबाट हामी के निर्णय लाँदैछौँ भने जिल्ला प्रहरी कार्यालय मार्फत प्रदेशमा पठाउने गरी हाम्रो चाहिँ गाउँपालिकाको केन्द्र रहेको वडा वार्ड नम्बर तिन हाम्पाङमा प्रहरी चौकी एउटा बनिनुपर्छ आवश्यक छ र हामी गाउँपालिकाभित्र रहेका भएका चौकीहरू सुरक्षाकर्मीहरू होइन सबैजनालाई सबैजनालाई हेर्ने दृष्टिकोण सहयोग गर्ने कुरामा स्थानीय सरकारले कति पनि कमी हुन दिने छैन हस् हुन्छ यो कार्यक्रममा छलफलमा सहभागी भइदिनु भयो गाउँपालिकाका अध्यक्ष दिपेन्द्र पोमु दिपेन उपाध्यक्ष शान्ता आङबुहाङ वडाध्यक्ष रामप्रसाद पाठक वडा सदस्यहरू शान्ता गुरुङ शोभा घिमिरे बिक कुमार शेर्पा मलराज पोमो, लगायत प्रश्नकर्ताहरू प्रश्न जजल्ले भयो, सुझाव सल्लाह दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यहीँ सकिएको अनुरोध गर्दछु धन्यवाद नमस्कार